हाम्रो अर्थतन्त्र चाहिँ नि को वृद्धि दर 1.86% मा छ यो समस्या चुनौतीको बावजूद पनि हामीले चाहिँ नि राजस्व संकलन पनि गुमाएका छौं र यो अवस्थालाई चाहिँ कसरी चाहिँ नि निकास दिने भन्ने चाहिँ नि चुनौतीको चाहिँ नि अवस्थाहरू छ यसको लागि मलाई लाग्छ एउटा फजुल खर्च चाहिँ नि हामीले घटाउनु पर्छ जस्तो लाग्छ त्यस्तै चाहिँ नि लोकप्रियताको लागि भइरहेको चाहिँ नि सामाजिक सुरक्षा खर्चलाई पनि कसरी घटाउने अथवा त्यसको व्यवस्थापन गर्नलाई कोषहरू बनाउन सकिन्छ कि त्यो कुराहरू हेर्नु पर्छ जस्तो लाग्छ यो वित्त नीति र मौद्रिक नीति बीचको तारतम्य मिलाएर अगाडि जानुपर्ने कुराहरू जस्तो लाग्छ अस्ति माननीय मन्त्री ज्यूले भन्दै हुनुहुन्थ्यो फिजिकल स्पेस धेरै छैन फेरि गभर्नर साहबले भन्दिनु भयो हाम्रो चाहिँ नि के भन्छ मौद्रिक नीतिमा पनि धेरै चाहिँ नि हामीले धान्न सक्ने स्थितिहरू छैन यो कुरा आउँदाखेरि अलिकति हामी व्यवसायीहरूलाई चाहिँ नि कन्फ्युजनको विषय छ चिन्ताको विषय छ यसमा चाहिँ नि माननीय मन्त्रीज्यूले मनन गरिदिनु हुनेछ र फिजिकल स्पेसमा चाहिँ नीतिगत रूपमा चाहिँ यहाँले चाहिँ नि सम्बोधन गरिदिनु हुनेछ भन्ने म चाहिँ विश्वास लिएको छु